एकदम सही, एकदम उच्च कोटिको भाव व्यक्त गर्नुभएको छ उहाँले। हामीमा यस्तै भाव हुनुपर्दछ, राधा रानी बिना म बाँच्न सक्दिनँ। रघुनाथ दास गोस्वामीले प्रार्थना गर्नुभयो, तवेवास्मि न जीवामि त्वयं बिना इति विज्ञाय राधे त्वाम नयमाम चरणान्तिकम। हे राधा रानी, म त हजुरको हुँ, हजुरकी हुँ, हजुरकी हुँ, हजुर बिना म बाँच्न सक्दिनँ, मलाई स्वीकार गर्नुहोस्। हो, यही भाव हो सबभन्दा उच्च कोटिको, सबभन्दा उत्कृष्ट भक्ति भनेकै यही हो, प्रियाज्यूको भक्ति। वास्तवमा हामी सबैले गर्नुपर्ने भक्ति यही हो। एकदमै खुसी लाग्यो मलाई उहाँको यो मेसेज पढेर। उहाँले एकदमै सुन्दर तरिकाले वर्णन गरेर पठाउनु भएको छ। तर प्रिय भक्त भागवत, म एउटा निवेदन यहाँहरूलाई गर्न चाहन्छु, विशेष गरी जसले हामीलाई यो प्रश्न सोधेर पठाउनु भयो, उहाँको नाम चाहिँ उल्लेख गर्न हामी चाहँदैनौँ, तर पनि हामीहरूले यो एकदमै महत्त्वपूर्ण सुझाव दिँदैछौँ। यस्तो भाव आउनु भनेको त यो त धेरै उत्तम हो, धेरै उत्तम। मलाई त मनमनै के लागिरहेको छ उहाँको यो मेसेज पढेर कि मलाई त उहाँको चरणमा ढोग्न मन लागिरहेको छ। वास्तवमा भन्नुपर्दा जो भक्तको हृदयमा राधा रानीप्रति यस्तो प्रेम भाव, यस्तो आसक्ति पलाउँदछ, यो भने कयौँ, यो करोडौँ जन्मको स्वीकृति स्वयं स्वामिनीजी राधा रानीको कृपा नभइकन, किशोरीज्यूको कृपा नभइकन कोही व्यक्तिले यसरी आफ्नो भक्तिको भाव व्यक्त गर्न सक्दैन। राधा दास्यममा कसैको पनि मन यसरी लाग्न सक्दैन। उहाँको हेर्नुहोस् त, विवाह गर्नुभएको कति 3 वर्ष भयो? प्रश्न, उहाँको प्रश्न, 3 वर्ष भयो र एउटा बच्चा पनि छ र पत्नी पनि छिन्, तर अब मलाई घरमा बस्न मन छैन, म पनि वृन्दावन धाममा आएर राधा रानीको नाम जपेर बस्छु, राधा भक्ति गरेर बस्छु। उहाँले यो प्रश्न गरी पठाउनु भयो। एकदमै वैराग्य उहाँमा देखियो। तर एउटा कुरा प्रिय भक्त भागवत, म उहाँलाई विशेष यो सजेसन दिन चाहन्छु, कदापि यसो नगर्नु होला, कदापि यसो नगर्नु होला। अलिकति ढिला भयो, अलिकति ढिला भयो। यदि हजुरमा विवाह गर्नुभन्दा अगाडि नै राधा दास्यम यस्तो भाव प्रकट भइदिएको भएदेखि त्यो अत्यन्त सौभाग्य, अत्यन्त सौभाग्य। यो सही हो, जब पनि व्यक्ति राधा रानीको चरणमा आसक्त हुन्छ, जसले पनि राधा रानीको प्रेमलाई महसुस गर्न सक्दछ, अरे वाह, जसको नाम एकचोटि लिने बित्तिकै जीवलाई यो संसारको पुरुषत्व तुच्छ लाग्दछ। पुरुषार्थ भनिन्छ नि संसारको, ब्रह्माजीको पद पनि तुच्छ लाग्दछ भने यो संसारको पद के लाग्दछ? जब ब्रह्माजीको पद पनि तुच्छ लाग्दछ, ईश्वर कोटिको पद त जीवात्मालाई तुच्छ लाग्दछ जब व्यक्तिले राधा रसलाई प्राप्त गर्दछ, राधा रानीको कृपालाई प्राप्त गर्दछ भने। तब यहाँ कुरा के छ भन्दाखेरि, यदि उहाँको हृदयमा यही राधा दास्यम भाव विवाहभन्दा अगाडि अङ्कुरित भएको भएदेखि अत्यन्त सुन्दर, अत्यन्त सुन्दर हुन्थ्यो, सोचेको भन्दा पनि सुन्दर हुन्थ्यो। किन भन्दा अब पारिवारिक दायित्व हुँदैन थियो। विवाहभन्दा अगाडि पारिवारिक दायित्व हुँदैन नि, तर अब विवाह भइसकेपछि ढिला भयो। मेरो भन्नुको मतलब यो होइन कि अब यो भाव हामीहरूले हटाउने होइन, यो भाव त बढाउने हो। अब राधा दास्यम भाव, राधा किङ्करित्व भाव, राधा दासीको भाव जब हाम्रो हृदयमा अङ्कुरित भयो, यो हुनु भनेको अपार कृपा हो, अपार कृपा भयो, अपार कृपा भयो। यो भावलाई त झन बढाउँदै जाने हो। अब कसरी हुन्छ, स्वामिनीसँग प्रार्थना गरेर हुन्छ, रोएर हुन्छ, यो भावलाई बढाउनु पर्दछ। तर अब विवाह पछिको कर्तव्य भने छुट्टै हुन्छ। विवाह नभइदिएको भएदेखि मैले पनि यो कुरामा समर्थन गर्थेँ कि ठिकै छ, यदि हजुरलाई साँच्चै स्वामिनीको चरणमा यस्तै भक्ति र यस्तै भाव छ भनेदेखि हजुर वृन्दावन धाममा आउनु होला, वृन्दावन धाममा बस्नु होला। यदि विवाह नभएको भए र यदि परिवार एगेन्स्टमा हुनुहुन्न भने म यो सजेसन गर्न सक्थेँ, तर अब अहिले मैले यो सजेसन गर्न मिल्दैन, नत्र मलाई अपराध लाग्दछ। अब उहाँकी जो पत्नी हुनुहुन्छ, उहाँकी पत्नीलाई त अब तपाईँ महापुरुष हुनुहुन्छ, तपाईँ पूर्वजन्मदेखि तपाईँले यति स्वीकृति, यति पुण्य बटुलेर, यति कृपा प्राप्त गरेर तपाईँ यस्तो महान सन्त प्रेमी रसिक बन्नुभएको छ। अब तपाईँको पत्नीलाई त थाहा हुन्न नि यो कुरा। पत्नीको लागि पति भनेको सधैँभरि पत्नीको इच्छा पूर्ति गरिदिने, पत्नीको चाहनाहरू तृप्त गरिदिने वाला हो। जतिसुकै महान भए पनि, ब्रह्माजी नै भए पनि, संसारको विशिष्ट सन्त महापुरुष भए पनि पत्नीले
यो व्यक्तिले मेरो शारीरिक इच्छा पूर्ण गरिदिनुपर्छ, यो व्यक्ति मेरो पति हो, मेरो हक छ, यो व्यक्तिमाथि मेरो पतिको हक छ। त पत्नीले त बिचरा यही सोच्दछन्। त्यसमा यो सोच्नु उनको गल्ती पनि होइन, उनको गल्ती होइन, यो स्वाभाविक हो, स्वाभाविक हो, उनको अधिकार हो। पतिबाट पति सुख प्राप्त गर्नु, पतिले संरक्षण गर्नु, पतिले आफ्नो सहारा दिनु, यो त कर्तव्य हो। त्यसकारणले गर्दा विवाह गर्नुभन्दा अगाडि यदि उहाँमा यस्तो किसिमको भाव अङ्कुरित भइदिएको भएदेखि धेरै नै सुन्दर हुन्थ्यो। तर अब विवाहपछि बिचरा त्यो बच्चीको गल्ती के छ? उहाँकी पत्नीको गल्ती त केही छैन। त यदि ल उहाँ चाहिँ अहिले अब घरबार चटक्क छोडेर, उहाँको कति 1 वर्षको बच्ची पनि हुनुहुन्छ भनेर लेख्नु भएको छ, अनि पत्नी भर्खरकी जवान हुनुहुन्छ, 21-22 वर्षकी। उहाँको उमेर त अब 23 वर्ष छ, 23-24 वर्षको छ भने एकदम कलिलो उमेर हो। हेर्नुहोस् है, त्यसकारणले गर्दाखेरि यो उमेरमा गलत कदम चाल्नुहुन्न। हेर्नुहोस्, ल ठिकै छ, उहाँले घरबार छोडेर उहाँ वृन्दावन धाम आउनु होला, पत्नीलाई त्यागेर वृन्दावन धाम आउनु होला। हो, यदि माता पिताको संरक्षणमा हुनुहुन्छ भने सन्त पुरुषको ब्रजधाममा आएर रसिक सन्तको, सन्त महात्माको संरक्षणमा बसेर, अथवा कहीँ पनि आज सारा विश्वभरि यो प्रेम भक्तिको प्रचार प्रसार भइरहेको छ, कुनै पनि सन्त महापुरुषको संरक्षणमा बसेर भजन गर्न, सेवा गर्न सकिन्छ, राधा भक्ति गर्न सकिन्छ। तर राम्रो त ब्रजधाममा आएर भक्ति गर्न सकेको यो त धेरै राम्रो, धेरै उत्कृष्ट। तर पनि यदि आउन नसकेको खण्डमा आज प्रेमी भक्तहरू त सारा विश्वभरि सबैतिर राधा रानीको कृपाले, महाप्रभुको कृपाले सबैतिर छरिएर आफ्नो कृपा बाँडिरहनु भएको छ। त कुनै न कुनै रसिक प्रेमी सन्तको चरणमा गएर आश्रय लिन सकिन्छ। त यदि मातापिताको संरक्षणमा हुनुहुन्छ भनेदेखि उहाँले त्यो गर्न, उहाँलाई त्यो एक हिसाबले भन्नुपर्दा अधिकार पनि छ, उहाँले गर्न पनि सक्नुहुन्छ। तर विवाह भइसकेपछि गाह्रो हुन्छ। विवाह भइसकेपछि हेर्नुहोस्, बच्ची अनि उहाँकी पत्नी, उहाँले अपेक्षा गर्नुभएको हुन्छ मेरो पति, अनि भोलि के हुन्छ, उहाँले चटक्क छोडेर, घरबार छोडेर वृन्दावन धाम आएर बस्दिनु होला। अनि त्यसपछि उहाँकी पत्नीलाई ठुलो आघात पुग्दछ, ठुलो धोका हुन्छ। किन विवाह गर्नुभयो? विवाह गरिसकेपछि श्रीमानको कर्तव्य हुन्छ, पत्नी भनेको अर्धाङ्गिनी हो, पत्नी अर्धाङ्गिनी हो। शास्त्रमा बताइएको छ, यदि पत्नीद्वारा कुनै पाप अपराध भयो भनेदेखि त्यसको फल पतिले भोग्नु पर्दछ, पतिले बेहोर्नु पर्दछ। तर पतिले गरेको पाप अपराध पत्नीले बेहोर्नु पर्दैन। पतिले गरेको राम्रो काम, पतिले गरेको भक्ति, पतिले गरेको पुण्य कर्म पत्नीले बाँड्न पाउँछन् 50% आदि काटेर। तर पत्नीले गरेको पाप कर्म मात्रै पतिले भोग्नु पर्छ, पुण्य कर्म भक्ति बाँड्न पाउँदैन। यो भगवत व्यवस्था यस्तो छ। त्यसकारणले गर्दाखेरि हो, ठिक छ, उहाँले आफ्नो पत्नीलाई छोडेर वृन्दावन धाममा आउनु होला, उहाँ भजनानन्दी भएर बस्नु होला, उहाँ आनन्दले झुम्नु होला राधा रानीको भक्तिमा। तर भइदिन्छ के भन्दाखेरि उता उहाँकी पत्नी, उहाँलाई धेरै पीडा हुन्छ, ठुलो अपराध नै हुन्छ वास्तवमा भन्नुपर्दाखेरि। त्यसकारणले मैले भने यो ढिला भयो, उहाँलाई ढिला भयो, अपराध हुन्छ। किन भन्दा अर्धाङ्गिनी हो, धर्मपत्नी हो। भोलि तपाईँले छोडेर गएपछि उहाँले पाप कर्म गर्नु होला, उहाँ दुष्कर्ममा लाग्नु होला, परपुरुषसँग लाग्नु होला। किन भन्दाखेरि उहाँ त तपाईँ जस्तो विरक्त हुनुहुन्न, उहाँ त तपाईँ जस्तो महापुरुष नहुन सक्नुहुन्छ। तपाईँले पूर्वजन्मदेखि नै अब यो भक्तिको बीज प्राप्त गर्नुभएको रहेछ, उहाँले प्राप्त नगर्नु भएको होला। अब भइदिन्छ के भन्दाखेरि उहाँले त तपाईँलाई बुझ्न सक्नुहुन्न कि तपाईँ महापुरुष हो भनेर, तपाईँ सिद्ध हुनुहुन्छ भनेर उहाँले त बुझ्न सक्नुहुन्न। उहाँको लागि त तपाईँ उहाँको इच्छा पूर्ति गरिदिनेवाला हो। त उहाँको लेभल त्यो हुँदैन। त्यसकारणले गर्दाखेरि उहाँले निश्चित रूपले उहाँ गलत कदममा लाग्नुहुन्छ, उहाँले परपुरुषको आश्रय लिनुहुन्छ अनि त्यसबाट जुन पाप पैदा हुन्छ त्यो पापको फल उहाँले भोग्नु पर्ने हुन्छ। र यतापट्टि उहाँलाई पनि भइदिन्छ के भन्दाखेरि हुनसक्छ घरमा पत्नीसँग केही मनमुटाव भयो, केही कुरा पत्नीले मानिनन् होली, अब त्यही कुरा गर्दा जाँदाखेरि कुनै बेला झगडा पर्यो होला, अनि अब घरमा मनमुटाव परेको त्यो सम्झिएर चाहिँ अब म यो श्रीमतीसँग बस्दिनँ, अब म यो घरबार छोडिदिन्छु, अब म वृन्दावन धाम जान्छु, भगवानको आश्रयमा बस्छु भनेर यो भाव आउनु स्वाभाविक हो। तर यदि कृत्रिम रूपमा त्यो भाव आएको छ भनेदेखि त सावधान रहनुपर्छ, सावधान। हेर्नुहोस्, भक्ति जीवन भनेको तरबारको धारमा हिँडेको, एकदम तरबारको धारमा। यसमा धेरै चुनौतीहरू सहनु पर्दछ। हाम्रा इन्द्रियहरू छन्, हाम्रो मन छ, खतरनाक इन्द्रिय छन्, खतरनाक मन छन्। घरबार छोडेर, पत्नी त्यागेर, बालबच्चा त्यागेर, विरक्त भएर
भजनमा लाग्नेहरूमा पनि कति कठिनाइको सामना गर्नु परेको छ। इन्द्रियहरूले उहाँहरूलाई पनि पछारेको छ, एकदमै विरक्तहरूलाई पनि इन्द्रियले पछारेको छ। याद गर्नुहोला, इन्द्रिय र मनको स्वभाव अत्यन्त बलवान हुन्छ, अत्यन्त बलवान हुन्छ। महाप्रतापी, महातेजस्वी, महात्यागी, महाविरक्तिहरूलाई पनि इन्द्रिय र मनले गिराएको छ, भ्रष्ट गराएको छ, अत्यन्त खतरनाक छ। गृहस्थी जीवन त्यसकारणले गर्दा सन्त महापुरुषहरूले सुरक्षित भनेर वर्णन गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ। किन भन्दा गृहस्थी जीवनमा पत्नी हुन्छन् साथी, त्यसकारणले त्यहाँ पतनको कुनै सम्भावना हुँदैन। हो, बिस्तार क्रमैसँग उन्नति प्रगति गर्दै अन्तिममा विरक्ति प्राप्त हुन्छ। तर जो त्यागी, विरक्ति र विशेष गरी भक्ति एकदमै गहिराइमा गएको छैन, भगवत आसक्ति गहिराइमा छैन भनेदेखि सावधान। याद गर्नुहोस्, यो विरक्ति पत्नीसँग झगडा गरेर आएको छ कि साँच्चै भित्रबाट नै भगवत प्राप्तिको उत्कण्ठा जागेर आएको छ, एकदम उत्कण्ठा। जब भगवत प्राप्ति, जब प्रेम प्राप्ति, जब यसको उत्कण्ठा हुन्छ, राधा रानीको दर्शनको लागि जब भित्रबाट, रघुनाथ दास गोस्वामीको उत्कण्ठा, उहाँलाई विश्वको सबैभन्दा आकर्षक र सुन्दरी युवती विवाहित गरिएको थियो, उहाँको विवाह भएको थियो उहाँको मातापिताले बाँधेर राख्नको लागि भनेर। तर पनि उहाँलाई विश्व सुन्दरीले पनि रोक्न सक्नु भएन। उहाँको आसक्ति भगवत प्रेममा कति थियो भन्ने कुरा हामीले विलाप कुसुमाञ्जलीबाट अनुभव गर्न सक्दछौँ। कि त त्यो किसिमको आसक्ति हुनु पर्यो, भगवत आसक्ति। त त्यो किसिमको भगवत आसक्ति छ छैन चेक गरौँ। यदि त्यो किसिमको भगवत आसक्ति छैन, पत्नीसँग झगडा गर्यो, पत्नीसँग भनाभन भयो, पत्नीसँग मनमुटाव भयो, केवल यति कुराले, यति इस्युले यदि अब भयो म पत्नी छोडिदिन्छु भनेर, यदि फाल्गु वैराग्य, मर्कट वैराग्य, वैराग्य तीन किसिमको हुन्छ। एक युक्त वैराग्य, फाल्गु वैराग्य र मर्कट वैराग्य। हामी युक्त वैराग्य हुनुपर्दछ भनेर हाम्रो आचार्यले हामीलाई बताउनु भएको छ, रूप गोस्वामी प्रभुपादले। युक्त वैराग्य भनेको के हो? ठिक छ, तिमी घरमै बस, पत्नीसँगै बस, बालबच्चासँगै बस र राधा भक्ति गर, राधा रानीको चरणाश्रय लिऊ, युगल भजन गर, एकदमै घरमै बस, आफ्नो व्यापार व्यवसाय पनि गर, होइन? बाहिरबाट वैराग्य भएको जस्तो नदेखाऊ, भित्रबाट चरम विरक्त बन, अनासक्त बन, कुनै पनि कुरामा आसक्त बन्नु पर्दैन। स्वयं श्रीकृष्ण भगवान बताउनुहुन्छ, अनाश्रित कर्मफलम कार्य कर्म करोतीय। कर्मफलमा अनासक्त नभइकन आफ्नो कर्म गर, आफ्नो कार्य गर, आफ्नो व्यवसाय, आफ्नो घरबार चलाउने काम गर र भित्रबाट पनि अनासक्त बन। कुनै कुरामा, घरबारमा पनि आसक्त नबन, पत्नीमा पनि आसक्त नबन, छोरछोरीमा पनि आसक्त नबन, सरसम्पत्तिमा पनि आसक्त नबन। बस भित्रबाट त राधा माधवको त्यो दिव्य गौर श्याम चरणमै तिम्रो मन लागिरहोस्, तिम्रो आसक्ति बढिरहोस्, राधा दास्यमै झुकावोस्, राधा दासित्वमै त्यसैमा मन लागिरहोस् र प्रार्थना गरिरहनुहोस् कि हे राधा रानी म माथि कृपा गर्नुहोस्, म यो जालमा फसेको छु, म यो माया जालमा म जकडिएको छु, मलाई कृपा गरिबक्सोस् भनेर एकदमै निर्दोष भावले यदि राधा रानीसँग, करुणामयीसँग प्रार्थना गर्ने हो भने किशोरीज्यू दयालु हुनुहुन्छ, प्रियाज्यूले अवश्य कृपा गरिबक्सिन्छ। तर मर्कट वैराग्य र फाल्गु वैराग्यको आश्रय लिनुहुन्न, युक्त वैराग्यको आश्रय लिन मिल्छ। मर्कट वैराग्य भनेको बाँदरहरूको जस्तो वैराग्य। बाँदर के गर्दछ? बाँदर जङ्गलमा बस्दछ, योगीहरू, ध्यानी तपस्वीहरू जङ्गलमा बस्नुहुन्छ, बाँदर पनि जङ्गलमै बस्दछ। तर जङ्गलमा बस्यो भन्दैमा ऊ वैराग्यवान हुन्छ भन्ने हुँदैन, ऊ आसक्त हुन्छ। 3-4 जना बाँदरनीहरू राख्दछ अनि सम्भोग गरेर बस्दछ। त्यही भएर जङ्गलवासी बन्दैमा, घरबार त्याग्दैमा कोही व्यक्ति वैराग्यवान बन्दैन। व्यक्ति वैराग्यवान तब बन्दछ जब भित्रबाट भगवत आसक्ति प्रबल भयो, यति प्रबल भयो अब संसारप्रतिको आसक्ति शून्य भयो, शून्य एकदमै छँदै छैन, लेस मात्र पनि संसारप्रतिको आसक्ति छैन। हो, यो बेलामा सच्चा वैराग्य हुन्छ। तर अब यो स्थिति आउनको लागि भजन पनि त्यही अनुसार गर्नुपर्दछ। उहाँले उल्लेख गर्नुभएको छैन कि मैले कति नाम जप्छु, कति माला जप्छु, यो उल्लेख गर्नुभएको छैन। म उहाँलाई विशेष अनुरोध गर्न चाहन्छु, अहिलेलाई नाम जप्नुहोस्, घरमा बस्नुहोस्, ज्यादाभन्दा ज्यादा नाम जप्नुहोस्, आफ्नो कर्तव्य गर्नुहोस्, पत्नीलाई छोडेर नआउनुहोस्। यदि आउनु छ भने पत्नीलाई लिएर आउनुहोस्, बच्चीलाई पनि लिएर आउनुहोस्, कर्तव्य गर्नुहोस्। शास्त्रमा पनि बताइएको छ 50 वर्षसम्म त गृहस्थ भइसकेपछि आफ्नो कर्तव्य गर्नै पर्छ।
हो भक्ति गर्दै गएपछि यो प्रेम मार्ग यस्तो छ, राधारानीको कृपा यस्तो छ कि संसार त तुच्छ लाग्दछ, मनै जाँदैन संसार। तर पनि शास्त्रले हामीलाई शासन दिएको छ, आदेश गरेको छ शास्त्रमा कि 50 वर्ष 50 वर्ष वनम गच्छेत, 50 वर्षपछि मात्रै घरबार त्याग्ने अनुमति छ। जुन बेलामा पत्नी पनि अब वृद्ध भइसक्छिन् अनि पत्नीको संरक्षण छोराले गर्न सक्दछ। पत्नीलाई हरदम संरक्षण चाहिन्छ। जब उनी बच्ची हुन्छन् त्यो बेलामा पिताको संरक्षण हुनुपर्दछ, विवाह गरिसकेपछि पतिको संरक्षण हुनै पर्दछ र वृद्ध भएको बेलामा छोराको संरक्षण हुनुपर्दछ। उनी संरक्षण रहित हुनुहुन्न। यदि उनी संरक्षण रहित भइन् भने उनी भ्रष्ट बन्दछन्, उनी शोषणमा पर्दछन्, उनलाई जोसुकैले पनि दुरुपयोग गरिदिन सक्दछ। त्यो उनको गल्ती होइन, त्यो उनको स्वभाव हो। उनी कसै न कसैको संरक्षणमा जानु, विशेष पुरुषको संरक्षणमा बस्नै पर्छ। तपाईँले छोड्ने बित्तिकै उनी गलत मार्गमा जान सक्छन्। गलत मार्गमा गएपछि त्यसको पाप तपाईँले बोक्नु पर्दछ। किनभने शास्त्रमा बताइयो पत्नीले गरेको पाप 50% तपाईँले बोक्नु पर्दछ। र एक पत्नीको लागि, एक विवाहिता पत्नीको लागि आफ्नो पति छोडेर अरू परपुरुषसँग यदि लाग्नु भनेको यो महापाप हो। यो महापाप हो। त्यो बाहेक उनले अरू धेरै पनि पाप गर्दछिन्। हुनसक्छ उनले गर्भत्याग गर्न सक्दछिन्, होइन, धेरै किसिमको उग्र पाप कर्म गर्न सक्दछन्। त्यसको एक एक फल तपाईँले भोग्नुपर्छ। 50 वर्षसम्म अब छुटकारा छैन। 50 वर्षसम्म अब फाल्गु वैराग्य र मर्कट वैराग्य, यो दुईटा वैराग्यबाट टाढा बस्नुहोस्, भजन गर्नुहोस्, बेला बेलामा वृन्दावन धाम आउनुहोस्, मनमा वृन्दावन धामलाई मिस गरिरहनुहोस्, रुनुहोस्, बार बार वृन्दावन धाम आइरहनुहोस्। वर्षको एकचोटि, सक्नुहुन्छ भने वर्षको 2 चोटि आइरहनुहोस्। आउँदा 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 राधारानीको कृपा यस्तो भइदिन्छ, राधारानीले जब कृपा गरी बक्सिन्छ त्यो बेलामा सबै कुरा राम्रो हुन्छ। यदि राधारानीप्रति तीव्र शरणागति छ, तीव्र भक्ति छ भनेदेखि निश्चित रूपले राधारानीले केही न केही बाटो देखाइबक्सिन्छ। हो, आफ्नो बाटोमा लाग्नुभन्दा करुणामयी कृपामयी राधारानीको बाटोमा लागौँ र उहाँले सन्त पठाइदिबक्सिन्छ। हेर्नुहोस् है, हाम्रो कल्याणको लागि, ताकि लट्ठी पनि नमाच्यो, सर्प पनि मरोस्, घर गृहस्थ पनि सही तरिकाले चलोस् र आफ्नो भित्रको भक्तिभाव छ त्यो भक्तिभाव पनि प्रगति हुँदै अगाडि बढोस्, त्यसको पनि उन्नति होस्। राधारानीले कृपा गरिबक्सिन्छ। त्यसकारणले गर्दा पूर्ण रूपले राधारानीको कृपामा आश्रित बनौँ। फाल्गु वैराग्य मर्कट वैराग्यबाट टाढा बसौँ। फाल्गु वैराग्य भनेको त्यस्तो किसिमको वैराग्य हो, बाहिरबाट देखाउने वैराग्य, भित्रबाट हुँदैन, बाहिरबाट देखाउने। कि बाहिरबाट अरूलाई देखाउनको लागि म यति विरक्तिमै लामो लामो दाढी पाल्ने, कालो कोट लगाउने, तर भित्रबाट चाहिँ एकदम आसक्त भइरहने हो। यस्तो किसिमको आसक्तिलाई त कृष्ण भगवानले भगवत गीतामा मिथ्याचारी भन्नुभएको छ। कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरणम इन्द्रियार्थान विमूढात्मा मिथ्याचार स उच्यते। बाहिरबाट इन्द्रियहरू नियन्त्रण गर्ने, विरक्तिको दशा देखाउने, म विरक्त भएँ अब मलाई केही चाहिँदैन भनेर देखाउने, तर भित्रभित्र चाहिँ अनि स्त्री चिन्तन गर्ने, भित्रभित्र धनको चिन्तन गर्ने, भित्रभित्र विषयको चिन्तन गर्ने, यो त मिथ्याचार हो। यो त अत्यन्त खतरनाक छ। त्योभन्दा बरु इमान्दार भएर आफू जुन अवस्थामा हामी छौँ त्यही अवस्थामा भक्ति गर्दै गर्दै गएर बिस्तार बिस्तार क्रमशः भगवत कृपाले अगाडि बढ्दै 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 इमान्दार हुने, भगवत कृपाले अगाडि बढ्दै बढ्दै जाने, कल्याण हुन्छ। त्यही अत्यन्त राम्रो स्थिति हो। हेर्नुहोस्, यस प्रकार कसैको जिन्दगी बर्बाद पार्न हुँदैन। पत्नी स्वीकार गरिसकेपछि पत्नीलाई चटक्क छोडेर, त्यो पनि जवान पत्नी, भर्खर 21-22 वर्षको पत्नीलाई, आचार्य कुनै पनि सन्त महापुरुषले यस प्रकार पत्नी त्याग्ने हो 50 वर्ष पुगेपछि त्याग्नुपर्छ। यदि 50-55 वर्षपछि पनि यदि कोही पत्नी भनेर आसक्त हुन्छ भनेदेखि त्यो पतित अवस्था हो, पतित अवस्था हो, पतन अवस्था हो। त्यो त म पनि भन्छु। 50-55 वर्षपछि त कुनै पनि हालतमा पत्नीलाई त्याग्नुपर्छ र भजनानन्दी बन्नु पर्दछ। अब भगवत राधारानीको शरणमा पूर्ण रूपले आश्रित भएर भजन मार्गमा लाग्नु पर्दछ। अब घरबारमा अब आसक्त हुने होइन। अब घरबारमा फर्केर पनि हेर्ने होइन। 50 वर्षपछि छोराहरूलाई लौ छोरा तिमीहरू गएर अब म हिँडेँ भनेर माला समातेर भजन मार्गमा लाग्नु पर्दछ, वैराग्यको मार्गमा लाग्नु पर्दछ 50 वर्षपछि। तर त्योभन्दा अगाडि त सावधान, एकदम सावधान। सानो गल्तीले होइन, बाहिरबाट झगडा गरेर, बाहिरबाट बाहिरी वैराग्य देखाएर धाममा आइएला, वैरागी बनिएला, तर भोलि भित्रबाट वैरागी नआएको हुनसक्दछ, भित्रबाट भगवत आश्रय पनि नभएको हुनसक्दछ। अनि भोलि भित्र अनि उतापट्टि पत्नीले गलत काम गर्दै हिँडिरहेकी हुन्छन्, डिभोर्स होला,
अनि दुईजनाको सम्बन्ध नराम्रोसँग बिग्रिएला, अनि तपाईँ भोलि पत्नी पत्नी भनेर रुँदै जानु होला घरमा, अनि त्यसपछि अब पत्नीको मन भाँचिसकेको हुन्छ अथवा पत्नीले अन्त्य बाटो रोजिसकेकी हुन्छन्, त्यो बेलामा तपाईँ के हुन्छ? तपाईँ त्यसपछि तपाईँको स्थिति मनबाट यदि आसक्तिको गाँठो पूर्ण रूपले निर्मूल भइसकेको छैन भने बस राधा रानीले जस्तो बाटो देखाइबक्सिन्छ त्यही बाटोमा हिँड्नुहोस्। यदि पत्नीसँग सम्बन्ध राम्रो छैन, पत्नी भक्ति मार्गमा आउनु भएको छैन भने प्रसाद दिनुहोस्, उहाँको लागि करुणामयी राधा रानीसँग प्रार्थना गर्नुहोस्, सबै उहाँले ठिक गरिदिइ बक्सिन्छ। राधा रानीमा पूर्ण भरोसा लिनुहोस्, राधा रानीलाई सम्झिँदै युगल सरकारको याद गर्दै मेरो प्राण राधा कृष्ण युगल किशोर जीवन मरण गति छैन केही अरू हो, यो भावमा भक्ति गर्दै जाउँ, सब राम्रो हुन्छ, कल्याण हुन्छ। मिथ्या वैराग्य देखाउनु ठिक होइन। नाम जपौँ, नाम जपौँ, ज्यादाभन्दा ज्यादा नाम जपौँ। हरदम आफ्नो दृष्टि, हरदम आफ्नो चेतना वृन्दावनमा लगाउँ, घरै वृन्दावन बन्दछ। राधे राधे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।